भूमि व्यवस्था मंत्रालय को अधिकार क्षेत्र अंतर्गत पर्ने विषय में मंत्रालय ने निरंतर रूप में कानूनी सुधार का कार्य गर्दै आएको तथ्य यहाँहरूलाई विदितै छ। उदाहरणका लागि भू उपयोग ऐन 2076 प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल सरकारबाट जारी भएको भू उपयोग नियमावली 2079 पहिलो संशोधन गरी किताकाटको प्रक्रियालाई सहजीकरण गरिएको छ। साथै रियल इस्टेट क्षेत्रको विकासमा महत्त्वपूर्ण प्रभाव पार्ने जग्गाको हदबन्दी हटाउने विषयलाई मैले राम्रोसँग बुझेकी छु। ठूला ठूला रियल इस्टेट आयोजनाहरू सञ्चालन गरी व्यवस्थित शहरीकरण तथा विकास बस्ती विकासको मार्ग प्रशस्त गर्न हालको हदबन्दीको समस्यालाई सम्बोधन गर्नेतर्फ मन्त्रालय प्रयत्नरत रहेको कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। प्रभावकारी भूमि बजार प्रणालीको स्थापनाले घर जग्गा कारोबार निष्पक्ष पारदर्शी एवं सहज भई यस क्षेत्रमा विश्वास र स्थायित्व वातावरण सृजना हुने भएकोले भूमि बजार सम्बन्धी कानून गर्नेतर्फ पनि मन्त्रालयले गृह कार्य गरिरहेको कुरा अवगत गराउन चाहन्छु। हामीले यस्तो विकासको क्रियाकलापहरू गर्दा विकासको साथसाथै पर्यावरण मैत्री डिजाइनहरूलाई प्राथमिकता दिने ऊर्जा कुशल आवास निर्माणहरूको प्रवर्धन गर्ने सौर्य ऊर्जा तथा वर्षाको पानी संलग्न प्रणाली जस्ता नवीकरण स्रोतहरूको प्रयोगलाई प्रोत्साहन गर्ने प्राकृतिक स्रोतहरूको संरक्षण गर्ने भूमिको दिगो प्रयोग गर्ने जस्ता वातावरण संरक्षणका प्रयासहरू पनि जारी राख्नुपर्दछ। यस्ता वातावरण मैत्री क्रियाकलाप का लागि व्यवसायी स्थानीय समुदाय आम उपभोक्ता र नीति निर्माताहरू बीच समन्वयन सहयोग एवं सहकार्य आवश्यक रहेको छ। यसले नै हाम्रो भावी पुस्ताहरूको लागि वातावरण संरक्षण गर्दै विकासको सन्तुलित दृष्टिकोण सुनिश्चित गर्नेतर्फ मार्ग निर्देशन गर्नेछ। अन्तमा हाम्रो प्यारो राष्ट्रको समृद्धि र दिगो भविष्यको लागि हामी सबैले सामूहिक प्रयास गरौँ र यस प्रकारको कार्यक्रमहरूलाई निरन्तरता दिँदै जाउँ भन्ने आह्वान गर्दै यो एक्सपो भव्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना पनि दिन चाहन्छु।